नमस्कार दर्शकबिन, मकालो टेलिभिजनको संवाद कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, कार्यक्रम दृष्टिकोणमा हामी समय सापेक्ष विषयमा केन्द्रित रहेर संवाद छलफल गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामी पृथक सन्दर्भ जोड्नेछौँ। केही दिन अगाडि मात्रै भारतको गुवाहाटी तथा सिक्किममा गुवाहाटी तथा सिलोङमा सम्पन्न भएको 12 दक्षिण एसियाली खेलकुद प्रतियोगिता साकको सन्दर्भलाई लिएर 12 एसियाली खेलकुद प्रतियोगिता जुन सम्पन्न भयो त्यसमा नेपालले कुल 60 3 स्वर्ण स्वर्णपदक त्यसै गरेर 23 रजत र 34 काँस्य पदक गरेर 60 पदक जुन हात पार्यो, यो पदकको तालिका हेर्दाखेरि नेपाल 6 स्थानमा र 6 स्थानमा रहँदाखेरि नेपालले के उपलब्धि हासिल गर्न सक्यो होला समग्र 22 खेलमा। र अब चुनौती नेपाललाई एकपटक फेरि आएको छ। 2018 नेपालले 13 साग को आयोजना गर्नुपर्ने लिएको छ लक्ष्य पनि, र यही विषयमा आज हामी संवाद गर्नेछौँ। र हामीसँग हुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, उहाँलाई स्वागत गरौँ। स्वागत छ केशवजी। अब यहाँ आएको पनि करिब 8 हुन लागेको छ होइन, यो खेलकुद क्षेत्र के कस्तो रहेछ, के एनालाइसिस गरिरहनु भएको छ, एउटा मुख्य जिम्मेवारी पदमा रहनु भएको छ तपाईँ? अनि खेलकुद त अब मैले धेरै ठाउँ भन्ने गरेको छु, यो अहिलेको समयमा देशको गौरव बढाउने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र र धेरै सम्भावना भोग्यो। राष्ट्रको गौरव बढाउने कुरा मात्रै होइन, एउटा आर्थिक आधार पनि बलियो बनाउन सक्ने, अर्थतन्त्रमा पनि प्रभाव पार्न सक्ने र अनुशासित नागरिकको तयार गर्न सक्ने, नैतिकान नागरिकको तयार गर्न सक्ने, स्वस्थ नागरिक तयार गर्न सक्ने र राष्ट्रभन्दा ठुलो कुरा के राष्ट्रिय एकतालाई सुदृढ बनाउनको लागि निम्ति धेरै ठुलो आधार तयार हुने खेलकुद क्षेत्र भएकोले यो अत्यन्तै महत्त्वपूर्ण क्षेत्र छ। तर चुनौती धेरै छन्, सम्भावना पनि धेरै छन्। मैले धेरै चुनौतीको सामना गरिरहेको छु तर मैले दृढ सङ्कल्प लिएको छु खेलकुदमा ठुलो परिवर्तन म ल्याउँछु। यहाँले बताइदिनुभयो चुनौती धेरै सामना गरिरहेको छ, केही चुनौती चाहिँ बुँदागत भनिदिन सक्नुहुन्छ? अहिले चुनौती तपाईँको चुनौती के छ भने हामी जुन ढङ्गले खेलकुदमा हामीले काम गर्दै गयौँ अथवा खेलकुद क्षेत्र जसरी चाहिँ के अरे जुन शैलीमा अगाडि बढ्दै गयो त्यसमा धेरै ठुलो परिवर्तन आवश्यक छ। खेलकुदलाई सरकारले बुझ्ने कुरामा, आम समाजले बुझ्ने कुरामा, अभिभावकहरूले बुझ्ने कुरामा र सम्बन्धित सेक्टरले सम्बन्धित निकायले बुझ्ने कुरामा धेरै ठुलो परिवर्तन ल्याउन आवश्यक छ। सम्भावना धेरै बोकेको तर ओझेलमा परेको यसलाई खास ध्यान नपुगेको क्षेत्र हो यो। त्यसले गर्दाखेरि अब यस्तो क्षेत्रमा हामीले यो जब तपाईँ परिवर्तन खोज्नुहुन्छ, जब परिवर्तन आवश्यक छ भन्ने ठान्नुहुन्छ र परिवर्तन गर्न चाहनुहुन्छ तपाईँको धेरै ठुला चुनौतीहरू आउँछन्। तर त्यो चुनौतीलाई सामना गर्दै हामीले परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने कुरा म दृढ छु। चुनौती आउँछ भन्ने कुरा मलाई पहिला पनि थाहा थियो, आएको थियो, अहिले अझ धेरै आउँछ। किनभने जब तपाईँ यसको सल्युसन के हुन सक्ला त, तपाईँले एउटा कुरा त पोइन्ट आउट गर्नुभयो कि चुनौतीमा पनि यो यो छ भनेर, त्यसको सल्युसन के होला त्यो पनि तपाईँले त विचार गरिसक्नु भएको होला नि यो करिब। अहिले सल्युसन के भने सरकार पनि गम्भीर हुनु पर्यो, सरकार गम्भीर देखिएको छ, गम्भीर हुने प्रयत्न गरिराखेको छ। विगतमा सरकारको खास दृष्टिकोण थियो, सरकारमा तपाईँहरूकै ठिक छ जो किनभने यसमा चाहिँ तपाईँ अहिलेसम्म सरकारको एउटा मास्टर प्लान छैन, खेलकुदको नीति पनि तपाईँको परिपक्व छैन। खेलकुद नीति त गोपाल सार्के मन्त्री हुँदाखेरि जारी गरियो होइन, त्यसमा पनि अहिले त्यसलाई समयानुकूल बनाउनु जरुरी छ। मास्टर प्लानै छैन तपाईँको अहिलेसम्म खेलकुदको, यत्रो वर्ष सरकार चाहिँ खेलकुद चल्यो, विभिन्न सरकार आए, विभिन्नले चाहिँ नेतृत्व गरे तर खेलकुदको गुरु योजना थिएन। अब अहिले गुरु योजना हामी ल्याउने तयारीमा छौँ। खेलकुदको नीति परिपक्व बनाउने कुरामा छ, खेलकुदका पूर्वाधार तयार गर्ने कुरामा होइन, जुन बजेट जुन खालको ढङ्गले विनियोजन हुनुपर्थ्यो त्यो बजेटमा कमी छ, बजेट पनि समयमा दिने कुरामा कमी छ। र त्यसै अनुसारको चाहिँ हामीले प्रशिक्षण प्रतियोगिता होइन का कुराहरूको जुन हामीले तयारी गर्नुपर्थ्यो त्यो कुरामा पनि समस्या छ। संस्कारको कुरा हुन्छ, पारदर्शिताको कुरा हुन्छ होइन, मित्रभूताको कुरा हुन्छ, इमान्दारिताको कुरा हुन्छ, एउटा दृढ सङ्कल्पको कुरा हुन्छ, इच्छाशक्तिको कुरा हुन्छ, यी सबै कुराहरूमा कमी छ र नेतृत्व इमान्दार हुँदै गएको खण्डमा त्यो कुरा सरकारमा मात्रै छैन कि स्वयं सरकार भनेको हामी सबै जसले नेतृत्व गरेका मैले दुईटा पाटो गर्न खोजे, एउटा सरकारलाई एकछिन राखौँ र खेलकुद क्षेत्रमा भएका व्यक्तित्वहरूमा पनि त्यो संस्कार छैन। मैले सरकार भनेको चाहिँ के भने खेलाडीहरूभन्दा नेतृत्वदायी संस्था भन्नु खोजेँ, जुन जसले जिम्मेवारी लिएको छ खेलकुद हेर्ने निकाय ती सबै सरकारदेखि लिएर हामी पनि सरकारकै प्रतिनिधित्व गर्छौँ, यी सबै निकाय चाहिँ के भएमा परिवर्तन हुनु जरुरी छ। कसले कसरी गराउनु त परिवर्तन, मैले आएको 15 मैले श्वेत पत्र जारी गर्छु भन्नुभएको थियो होइन, त्यस अनुरूप के काम अगाडि बढाउनु भएको छ? होइन, श्वेत पत्र जारी गऱ्यौँ, त्यो श्वेत पत्र एउटा नयाँ संस्कारको विकास गरे हौँ कि श्वेत पत्र जारी गर्नु भनेको पनि एउटा आफैमा ठुलो हिम्मतको कुरा हो।
किनभने अरूले पनि गर्छ नि त होइन, अरूले गर्दाखेरि पनि मेरा भएका कमी कमजोरी त्यहाँ आउँछन् नि। म अहिले तयार छु, मेरै कमी कमजोरी भोलि आउने नेतृत्वले बाहिर ल्याउन सक्नुहोस् सक्नुहोस् भन्ने गर्छ त के भने म कमी कमजोरी गर्दिनँ भनेर खोजेको नि त, त्यो पनि एउटा अर्को कुरा। त्यसलाई मैले नगरले हेर्ने हो भने त्यो सोचपत्र जारी गरिरहेको छु। अब मैले भिजन पनि तयार गरिसकेको छु एउटा मेरो प्लान के 4 वर्षको चाहिँ किन कार्यक्रम, तर मैले किन रोकिरहेको छु भने सरकारले जुन मास्टर प्लान ल्याउँदैछ त्यो मास्टर प्लानसँग नबाजोस्, मास्टर प्लानमा आधारित भएर नै मैले चाहिँ के प्लान ल्याउनु पऱ्यो हो। त्यसले गर्दाखेरि मेरो प्लान चाहिँ किन अहिले त्यो एउटा फाइनल गर्ने तयारीमा छ, ओभरटेक नगरौँ बाजिन्छ क्या, किनभने एउटा मास्टर प्लान एउटा कार्यक्रम आइरहेको होला मैले अर्को कार्यक्रम लगाउँला त्यो त तालमेल मिल्दैन। त्यसलाई मास्टर प्लान जारी भइसकेपछि त्यसमा आधारित भएर त्यसलाई सहयोग पुर्याउने गरी अरू मेरा कार्यक्रमहरू आउँछ, मेरा भन्नाले राष्ट्रिय कुल परिषदको कार्यक्रम आउँछन्। त्यो कार्यक्रम आइसकेपछि तपाईँहरू धेरै आशावादी हुनुहुन्छ कसरी यो खेलकुदलाई एउटा समृद्ध बनाउने भन्ने कुरामा त्यहाँ विस्तृत रूपमा कार्य 6 महिनामा के गर्ने, 1 वर्षमा के गर्ने, 1.5 वर्षमा के गर्ने, 2 वर्षमा के गर्ने, 4 वर्षमा के भने, 4 वर्षमा खेलकुदलाई कस्तो अवस्थामा पुर्याउने भन्ने कुराको योजना। विगतका सदस्य सचिवहरूले जुन जुन किसिमका कार्यहरू अगाडि बढाउनु भयो नि हजुर, त्यो त अहिले पनि कन्टिन्युटी छ नि होइन, त्यहाँ बाहिरको देखिन्छ। अनि यसो छ अब त्यो त्यसलाई तपाईँले कसरी बुझिरहनु भएको छ, उहाँहरूले लिइरहनु भएको छ खेलाडी उत्पादन गर्नेदेखि लिएर कोचेसहरूलाई जुन किसिमले कार्य जिम्मेवारी दिएको छ नि त्यो सबै कुराले गर्दा अनि धेरै कुरामा सुधार पनि भएको छ। तपाईँ मेन नगरले हेर्नुभयो भने खेल यही सातको तयारीमा भन्नुहोस्, यही सातो खेलकुदको तयारीमा भन्नुहोस्, हिजो खेलाडीमाथि जुन खालको एउटा विभेद देखिन्थ्यो अथवा खेलाडीहरूले जुन अवसरबाट वञ्चित हुन्थे अथवा जुन उनीहरूले पाउने हक अधिकारबाट उनीहरू वञ्चित भएको देखिन्थ्यो, गुनासो आउँथे। अहिले तपाईँ कुनै खेलाडीले पनि जस्तो मैले राम्रो खाना पाइनँ, मैले डाइट खाना पाइनँ, अथवा मैले राम्रो आवास पाइनँ, मैले ट्रान्सपोर्टेसन राम्रो पाइनँ, अथवा मैले बोक्ने किट्स बोक्न राम्रो पाइनँ, कुनै खेलाडीले गुनासो गरेर मैले सुन्दा भएको छैन। मैले प्रत्यक्ष खेलाडीहरूलाई गएर सोधेको छु, मेरो अगाडि त उनीहरूले भन्ने आँट नगर्लान् होइन, मैले अरू मार्फत पनि भन्न खोजेको छु, तपाईँले पनि अध्ययन गर्नु होला। त्यो विगतमा भन्दा यसपालि खेलाडीहरूले पाउने पकेट मनी र उनीहरूले पाउने सेवा सुविधामा कहीँ पनि दुरुपयोग हुन पाएको छैन, म ग्यारेन्टी गरेर भन्दैछु। खै कुनै कुनै सङ्घमा त्यो दुरुपयोग भएर भनेर प्रशिक्षकलाई आरोप पनि लगाइयो होला, हामीले त्यो पनि अन्तर्राष्ट्रिय सङ्घले उसलाई कारवाही पनि गर्यो होला, त्यति जान्दा जाँदै ऊ सागमा प्रतिनिधित्व गर्न पनि गयो होला, छ नि होइन त्यस्तो मैले भएको छ। मैले भन्न खोजेको जुन खेलाडीलाई हामीले त्यो ट्रेनिङको अवधिमा जुन खालको आवास, जुन खालको खाद्यान्न, जुन खालको पोसाक, जुन खालको सामग्रीमा चाहिँ अलिकति के भने हामीले त्यो बाध्यताले कि बजेट ढिलो आएको कारणले गर्दाखेरि हामीले विदेशबाट ल्याउनु पर्ने सामग्री हामीले समयमा ल्याउन सकेनौँ, त्यो एउटा हाम्रो चाहिँ काबुभन्दा बाहिरको परिस्थिति रह्यो। अरू हामीले गर्न सक्ने कुरामा हामीले इमान्दार प्रयत्न गरेका छौँ र सबै खेलाडीहरू पहिलाको तुलनामा अहिले धेरै राम्रो व्यवस्था भएको छ भनेका छन्, त्यसले गर्दाखेरि म सन्तुष्ट छु यस पक्षमा। ठिक, हामीले धेरै मितव्य पनि गरेका छौँ, धेरै मितव्य, तपाईँ तुलनात्मकमा यसको अब कुल बजेट खर्च भएको बजेट जब हामी सार्वजनिक गर्छौँ तपाईँ आश्चर्यचकित पर्नुहुन्छ। 11 भएको त्यो 5 वर्ष अगाडि भएको खर्च, 5 वर्ष अगाडि भएको सहभागिता र अहिले त्यसलाई मध्यनजर गर्ने हो भने अत्यन्तै मितव्य ढङ्गले हामीले कार्यक्रमसँग काम सम्पन्न गरेका छौँ अथवा पारदर्शी पनि गरेका छौँ। कहीँ कतै अहिले दुरुपयोग भएको गुनासो मैले सुन्न पाएको छैन र भएको जस्तो मलाई लाग्दैन, मैले गर्न दिएको छैन। हामी यो विषयमा आउनेछौँ एकछिनपछि आउँछु, म कहाँ कहाँ के भएको छ ल्याप्सहरू म यहाँ समक्ष राखौँला। तर त्योभन्दा अगाडि भर्खरै सम्पन्न भएको यो 12 दक्षिण एसियाली खेलकुद प्रतियोगिताको सन्दर्भ जुन छ, तपाईँको विचारमा के छ, नेपालले कतिको उपलब्धिमूलक नतिजा हात पार्न सक्यो, तपाईँको बुझाइ के छ यसमा? अनि यसको अब विशेष गर्दाखेरि 2-3 चिजमा आधारित भएर गर्नुपर्छ। एउटा त अहिलेको साग गेमबाट नेपाली जनताले के अपेक्षा गरेका थिए, के आशा गरेका थिए, के हुँदा नेपाली जनता खुसी हुन्थे, त्यो हिसाबले एनालाइसिस गर्ने हो भने म पूर्ण रूपमा सन्तुष्ट छु। नेपालका नेपालीले धेरै ठुलो खुसी प्राप्त गरेका छन्, त्यो तपाईँहरूको नेपाली जनताले गरेको स्वागत सम्मान होइन, नेपाली जनताले चाहिँ व्यक्त गरेका विचारहरू, नेपाली जनताको जुन सहभागिता देखियो नि होइन, हामीले चाहिँ के अरे फर्केर आउँदा खेलाडीलाई जुन स्वागत माया गरे त्यो हेर्दाखेरि नेपाली जनता चाहिँ अपार उनीहरूले के भने खुसी उनीहरूले प्राप्त गरे खेलाडीबाट। अब अर्को पाटोबाट हेर्ने हो भने स्वर्ण पदक कति आयो भनेर स्वर्ण पदकको आधारमा हेर्ने हो भने हामीले विगतमा भन्दा असफलता प्राप्त गर्यौँ। स्वर्ण पदक 11 8 भनियो, पछि एउटा चाहिँ के भने गुलासु भयो पिता भयो, 7 भए र 3 चाहिँ के भने कराते प्राप्त गराएको थियो, त्यो कराते अहिले यसपालि सहभागी भयो गराइएन, भनेपछि जब 4 पदक प्राप्त गर्यो, 4 तुलनामा पनि 3 मात्रै आयो, स्वर्ण पदक चाहिँ घट्यो एउटा सङ्ख्या होइन। तर अब अर्को कोणबाट तपाईँले हेर्ने हो भने कुल सङ्ख्यामा समग्रमा खेलाडीहरूले प्रगति गरे कि अवनति गरे, समग्रमा मेडल सङ्ख्या घट्यो कि बढ्यो भन्ने कुराले हेर्ने भने धेरै ठुलो प्रगति हासिल गरेका छन्। हामी त काउन्ट त गोल्डलाई नै गर्छौँ, त्यो अन्याय हुन्छ, तपाईँहरूको त्यो बेठी तरिका हुन्छ। तपाईँ कुनै एउटा स्कुलमा तपाईँ चाहनुहुन्छ कि मेरा विद्यार्थी धेरै फेल हुन्, 5 मात्रै 40 ल्याउनु भन्ने चाहनुहुन्छ कि बरु 40 बरु 2 हुन् अरू सेकेन्ड डिभिजन थर्ड एभरेजली जाउँ भन्ने कुरा। मैले मिडियालाई मैले आग्रह गर्न के चाहेको भने खालि 16 पदकलाई हेरेर कमेन्ट गर्नुहुन्छ क्या, अरू प्रति अन्याय हुँदैन,
म यसैमा जोड्छु, तपाईँले भन्नुभयो नि जस्तै स्वर्णबाहेक अरू पनि पद छ उनीहरूलाई सम्मान गरौँ भनेको, पदक जितेको कुरामा तपाईँहरू उत्साहित हुनुहुन्छ खेलाडीलाई लिएर, होइन त्यो खेलाडीको उत्साहित भएको सन्दर्भ पनि केमा जोडिन्छ भने फुटबलमा जोडिन्छ एउटा खेललाई। अहिले मैले भने अहिले पछिल्लो समय जति चाम देख्यो, जति उत्साह देख्यो नि, फुटबलले स्वर्ण नजितिन्जेल नेपालीहरूको मुखमा हाँसो थिएन होला कि, भन्छ त्यो पनि एउटा संस्कार हामीसँग छ नि, अरू खेलभन्दा बढी प्रायोरिटी केले पाइरहेछ भन्ने कुरा, समान व्यवहार त्यहाँ पनि हामीले गर्न सकेका छौँ। उत्साहित छु किन खुसी छु भन्दाखेरि नेपाली जनता खुसी भए, नेपाली जनता खुसी भएको देखेर म खुसी भयो, म गम्भीर पनि छु क्या, गम्भीर केमा छु भन्दा हाम्रो स्वर्ण पदक सङ्ख्या घटेको छ, त्यसमा म गम्भीर पनि छु। तर अर्कोतिर हामीले भन्न खोजेको के भने विशेष गर्दाखेरि तपाईँ कुल सङ्ख्या कुल पदकमा पनि ध्यान दिनु पऱ्यो नि त, दोब्बर पदक ल्याएको छ सर, यसो नि स्वर्ण पदक आएन बाँकी तिनवटा दुईवटा सन्दर्भमा चाहिँ बढी नै पदक आयो भने कुलमा विभिन्न कोणबाट त्यसलाई विशेष गर्नुपर्छ कि, एउटा एउटा समग्रमा हाम्रो पदक सङ्ख्या दोब्बर आएको छ, दोब्बर 31 थियो अहिले 60 आयो, हामी डिस्टिङसन नपाऊ बरु एभरेजली खेलाडीले 100 नै बरु पास गरौँ, होइन हो भनेको हामीले त्यो चाहिँ उपलब्धि होइन, एउटा खेलाडीले 7 एभरेजमा बुझौँ सन्तुष्टै हुनुहुन्छ तपाईँ? अनि सन्तुष्ट त म छैन, म खुसी चाहिँ यसमा नै छु कि नेपाली जनता खुसी भए, नेपाली खेलाडीले नेपाली जनतालाई ठुलो खुसी दियो अहिलेको सन्दर्भमा, मैले भने नि फुटबलले नाक जोगाइदियो, होइन नाक त भन्दा पनि जे खुसी दियो भनौँ न, कसैलाई कसैलाई जोगाउने भन्दा पनि अहिलेको सन्दर्भमा नेपाली जनताले जे चाहेको थियो भारतको मैदानमा जे गर्नु भनेर चाहेको थियो त्यो पुरा गरिदिए, त्यो त गरे नि। हेर्नुहोस् न तपाईँले फुटबल बाहेक उसुकोमा हेर्नुहोस्, जुडोमा हेर्नुहोस्, भारतकै खेलाडीलाई हराएको सन्दर्भ देखिन्छ नि होइन, तर त्यति ठुलो व्यापकता पाएन क्या ती खेल, होइन तपाईँले दहडा बेडा ल्याउँदा खुसी हुन्थ्यो कि, यो खुसी थियो खुसी हो, अनि तपाईँले देशलाई के दिनु कि दिनुहुन्छ कि, सुन टुक्रा ल्याएर मात्रै धनी त हुने होइन, तपाईँले देशलाई दिने के भन्दा देशको गौरव बढाउने र देशको चाहिँ आत्मसम्मान बढाउने कुरा, देशको स्वाभिमान बढाउने कुरा, नेपाली जनतालाई खुसी दिने कुरा न हो, त्यो हिसाबले त हामी सफल भयौँ नि त। अब स्वर्ण काउन्ट गर्दाखेरि हामी असफल देखिन्छ, टोटल मेडल काउन्ट गर्नुभयो अत्यधिक सफल देखिन्छ, होइन र तब समग्रमा तपाईँ खेलाडीको आफ्नो रेकर्डलाई होइन मेन्टेन गरेको कुरालाई आफ्नो खेललाई स्तरलाई उन्नति गरेको कुरा हेर्ने भने राम्रो प्रगति गरेको छ, होइन सेकेन्ड हुनु, सातवटा देशलाई हरायो एउटासँग हारियो भने त्यो नराम्रो हो र, सातवटा जित्यो नि, अनि सातवटा जितेको कुरा हामी गर्मै नगर्ने, एउटा छोरा देखा जित्यो नि त काशी पद प्राप्त गर्नेले पनि नि, होइन अनि छोरा देखा जितेको कुरा हामी गर्मै नगर्ने त्यो पनि सँगसँगै गर्नुपर्छ भन्ने खोजेँ मैले, पोजिसनमा हामी डाउन भयौँ, विशेष यसरी गर्नु पऱ्यो क्या, एउटा त नेपालीलाई खुसी दिने कुरा, नेपालीको आशामाथि चाहिँ हामी सफल हुने कुरा एउटा भयो, स्वर्ण पदकमा हामीले चाहिँ एउटा सङ्ख्या घट्यौँ त्यो हाम्रो असफलता हो, पोजिसनमा हामी एक तह तलायौँ त्यो हाम्रो असफलता हो, तर समग्रमा हेर्ने हो भने नेपालको खेलको प्रगति छ, हाम्रो चाहिँ बुझाएको हाम्रो भन्नाले नेपाली जनताको बुझाइरहेको भने सर्वोच्च शिखर सगरमाथाको टुप्पोमै पुग्नुपर्छ, टाकुर नै टेक्नुपर्छ कि, बिचमा बेस क्याम्प पुगेर फर्केर आएर चाहिँ त्यसलाई चाहिँ उपलब्धिमूलक भयो, तर बिचबिचमा चढे मात्रै सगरमाथा पुगिन्छ नि त, होइन बिचबिचमा चाहिँ अरू अरू चुचुरा 4 वर्ष हो समय समग्रमा, हिजो चाहिँ एउटा मात्रै चुचुरा चढेर सगरमाथा चढ्यो, आज थुप्रै यस्ता चाहिँ प्रतिभाहरू जन्मियो कि धेरै चुचुराहरू चढ्दै गएका छन्, अब सगरमाथाको तयारी गर्छन् भने हाम्रो आशाको कुरा हुन्थ्यो, गौरव कुरा हुन्थ्यो, त्यसरी विषय गर्नुपर्छ भन्ने खोजेँ मैले, हामीले रजत प्राप्त पदक प्राप्त गर्ने र काशी पदक प्राप्त गर्ने खेलाडीलाई पनि उत्साहले हामीले मार्नु हुँदैन, ठिक छ। अब यो सँगसँगै यो पदकै कुरा गरौँ, 3 स्वर्ण करिब 60 हामीसँग रहेको पदक कुल पदक होइन, अब यति कुल पदक प्राप्त गर्नु थियो भने हामीले करिब 383 खेलाडीलाई मैदानमा उतार्यौँ होइन, उपलब्धि 60 आएको छ, र हेर्दाखेरि प्रत्येक खेलाडीलाई करिब 3,26,000 रुपियाँ बन्द प्रशिक्षणदेखि कुल खर्च लागेको छ, मैदानसम्म आउनु कुल खर्च लगभग 3 लाख होइन, अब यो मोनिटरी हिसाबले हेर्दा आर्थिक हिसाबले हेर्दा पनि यो ठिकै छ, यतिको गर्नु यसमा त म प्रष्ट छु, हेर्नुहोस् मेरै कारणले पनि, मेरै अलिकति जोडबलको कारणले पनि 23 खेल सबै भयो, किन भन्नु न 23 त अब बास्केटबलको त कुरा 22 खेल सबै भयो होइन, 23 खेल गरिएको थियो एउटा बल खेल भएन, त्यसमा मेरो आफ्नो तर्क छ कि पदक ल्याउने मात्रै होइन, तपाईँ एउटा खेलाडीले 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष लगानी गरिरहेको छ खेलाडी हुनको निम्ति, 5 वर्षपछि साबगेममा आएको छ, अहिले पनि सहभागी भएन भने अरू 3 वर्ष कुर्नु पर्ला, 2 वर्ष कुर्नु पर्ला, भने एउटा पुस्ता त जाने भयो नि, तपाईँ उसले पदक प्राप्त गर्न सकेन तर ऊ राष्ट्रिय खेलाडी त भयो नि, भएन हाम्रो नेपालको सन्दर्भमा 5-7 वर्ष जसले लगानी गरेको छ ऊ राष्ट्रिय खेलाडी बन्न चाहन्थ्यो, ऊ राष्ट्रिय खेलाडी त बन्यो नि, आज अन्तर्राष्ट्रिय खेलमा सहभागी त भयो नि, उसका निम्ति उसको जीवनमा एउटा खेलाडीको निम्ति यो कुरा ठुलो गर्वको कुरा होइन, उसको निम्ति उपलब्धि कुरा होइन, सबै त कहाँ तपाईँले के जोखाना हेरेर थाहा पाउनुहुन्छ कुनले कसले मेडल ल्याउँछ ल्याउने भन्ने कुरा, आज कतिपय खेल हामीले नचा नसोचेको खेल ल्याइदियो नि, होइन कतिपय सोचेको खेल ल्याइदिएन, त्यसले गर्दाखेरि हामीले कुनै खेललाई अब एकातिर हामी के भन्छौँ भने हाम्रो क्वालिटी भएन, हामीसँग अनुभव भएन,
हामीले त्यो त्यो टेक्नोलोजी हामीले चाहिँ लाई हामीले बुझ्न सकेनौँ, कतिपय रुल्सहरू हामीले लिन सकेनौँ, हाम्रो संस्कार भएन, हामी चाहिँ संस्कृति भएन, कतिपय अन्तर्राष्ट्रिय गतिविधिसँग हामी चाहिँ जानकार भएनौँ। यो भनेको के भन्दाखेरि हामीले त सहभागिता नगराएर हुन्छ, उसले त्यहाँ जान्छ, उसले त्यहाँ भित्रको टेक्नोलोजी हेर्छ, अरू देशका चाहिँ खेलाडीको प्रतिभा हेर्छ, खेलप्रतिको उसको चाहिँ भावना लगाव बढ्छ, देशभक्ति भावना बढ्छ, उसले धेरै एक्सपिरियन्सहरू बटुलेर आउँछ, खाने बस्ने हिँड्ने डुल्ने होइन, यी सबै चिजहरू भनेको पनि त्यो एउटा खेलाडी परिपक्व हुनको निम्ति आधार होइन, तपाईँ प्रतियोगितामा खेलाएर लानुहुन्न, अनि आशा चाहिँ तपाईँ चाहिँ जजु जलाको त्यहीबाट प्राप्त गर्ने, यो भेटी कुरा हुन्छ। सकेसम्म धेरै प्रतियोगिता गर्नुपर्छ, सकेसम्म धेरै अन्तर्राष्ट्रिय प्रतियोगितामा म सदस्य भएपछि मैले कुनै पनि खेलको अन्तर्राष्ट्रिय प्रतियोगितामा सबैले जान्छु भन्दाखेरि मैले चाहिँ सकेसम्म सहयोग गरिरहेको छु, जाऊ पदक ल्याउने प्रयत्न गर, त्यो पनि सकेन भने आफ्नो जुन रेकर्ड हो त्यसलाई तोड्ने प्रयत्न गर, सकेन भने पनि केही धेरै धेरै कुराहरू सिकेर आऊ र आफू अरू खेलाडीलाई पनि सेयर गर र अर्कोपल्टको निम्ति तयारी गर। सकेसम्म हामीले धेरै सल अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुनुपर्छ र त्यही मान्यताअनुसार मैले चाहिँ के अरे त्यसैवटा खेललाई सहभागी गराउने प्रयत्न गरेको हो। म यसमा एकदम यो कुरामा सहमत छु, दुई चार करोड खर्च बढी भयो भन्ने कुरा आइफा, एक दुई करोड खर्च बढी भयो भन्ने कुरा होइन, खर्च त अझै कम भएको छ। मैले अघि सायद त्यो न्यायचित नहोला खेलाडीको सन्दर्भमा मात्र जोडे, ती 3,26,000 प्रति खेलाडीको सन्दर्भ जोडे, तर समग्रमा हेर्ने हो भने सरकारले 11,74,00,000 रुपियाँ खर्च गरेको छ है, होइन त्यति बजेट हामीले छुट्याएको छ, अब कति खर्च भयो एक्चुअल हिसाब निकाल्न बाँकी छ, बाँकी छ, त्यति त तपाईँलाई प्रयोग गर्न सकिन्छ है, तपाईँ गर्नुहोस् है भनेर दिएको छ। त्यतिसम्म चाहिँ हामीले माग गरेको, अहिले माग त 13 करोड मागेको थियौँ होइन, अहिले त्यति चाहिँ गर्ने 10 करोड रुपियाँ हो, अब अरू चाहिँ हाम्रै आफ्नो फ्रिज हुने पैसाहरू मध्येबाट हामीले 1.5 करोड जतिको जो गरायौँ त्यो राज्यले दिएको हो। अब त्यसमध्येबाट हामीले सकेसम्म कम खर्च गरौँ, सकेसम्म कम खर्चबाट बढी रूपले उपलब्धि हासिल गरौँ भनेर हामी लागेका छौँ होइन, अब कति आउँछ एक्चुअल खर्च, तर मलाई जहाँसम्म लाग्छ 11 साथको तुलनामा हामीले धेरै मितव्य भएर खर्च गरेका छौँ। यसमा कतै खेलाडीको नाम मात्रै पनि भजेको हो कि भन्ने पनि देखियो होइन, सुरुवाती जब प्रतियोगिता सुरु हुन आँट्यो केही परिषदकै कर्मचारीको खातामा चाहिँ सिधै रकम पनि पुग्यो, त्यो नबुझ्ने मान्छेले नि, जस्तो के हुन्छ भने राष्ट्रिय कुल परिषदमा प्रत्येक चेकमा मैले सगर्ने गरिकन सही नगरिकन त्यो चेक इस्यु हुँदैन। अब म त के भन्छ जाँदैछु 3-4 दिन अगाडि होइन, अनि त्यो पेमेन्ट गर्नु भने जस्तो टिकट त फर्किने टिकट पनि बुक गर्नु पऱ्यो नि त होइन, फर्किनलाई त अगाडि त बुक हुँदैन, किन कुन खेल कहिले सकिन्छ भन्ने कुरो ग्यारेन्टी हुँदैन नि त, सकेको एक दिन पछि त हामी छोड्नुपर्छ एउटा होइन, त पैसा त तयारी अवस्था राख्नु पऱ्यो नि। अब म विदेशमा गइसकेपछि त चेक त फर्दैन भने चाहिँ मैले त्यो कसैलाई पेस्किन दिनु पऱ्यो नि, व्यक्तिगत दिनु पर्थ्यो र होइन, व्यक्ति होइन कर्मचारी हो, ऊ त समितिको सदस्य हो, हामीले जुन यातायात हेर्ने अथवा बसोबास हेर्ने जुन समिति बनाएको छौँ त्यो समिति, तपाईँलाई के लाग्छ त्यो त्यो त्यतिकै रूपमा ठुलो चाहिँ कसरी पेमेन्ट बन्यो भन्ने कुरा बनाइएको होइन, या त नबुझेर बनाइयो या त पूर्वाग्रह राखेर बनाइयो, त कसरी पेमेन्ट हुन्छ भन्नुहोस् तपाईँ, इन्डियाबाट गुवाहाटीबाट तपाईँ टिकट काट्नुहुन्थ्यो भने मैले पेसी नदी कसरी टिकट बुक हुन्थ्यो, सामान्य कुरा भने मैले इन्डियाबाट जब 400-450 मान्छे कोही प्लेनमा कोही ट्रेनमा आउँदैछन् त्यहाँ करोड रुपियाँ खर्च हुन्छ भने त्यो पैसा कसले पेमेन्ट गर्थ्यो त, किन फ्लाइटमा त फुल पेमेन्ट नगरी टिकट त हुँदैन, इन्डियाको फ्लाइटले उधार त टिकट काट्दैन क्यास दिनु पऱ्यो, मैले कुन खेलको टिकट कहिले काट्ने भन्ने कुरा त कुन खेल कहिले सकिन्छ भने थाहा हुँदैन, कहिले हार्छ टिम थाहा हुँदैन नि त, त्यो पैसा त बोकेर जानु पऱ्यो नि, हो त्यो पैसा बोकेर जाने कुरामा मेरो चेक त्यहाँ नचल्ने भएको हुनाले मैले एकजना विश्वासिलो त्यो पनि समितिको जो पाइते होइन आवास र यातायात हेर्ने समितिकै सचिव ऊ अधिकृत होइन र उसको पृष्ठभूमि पनि हेर्दाखेरि म ढुक्क भएर मैले दिएको, त्यो पेस्की लिनु अपराध होइन क्या, पेस्की लिनु दुरुपयोग होइन, पेस्की लिनु भ्रष्टार होइन, अब उसले भोलि हिसाब किताब जुन पेस गर्छ होइन फचुड गर्नको निम्ति उसले जुन बिल भचरहरू पेस गर्छ ऊ त्यहाँ अनियमितता भयो भने बल्ल कमेन्ट गर्ने ठाउँ हुन्छ कि, त्यो त पेस्की त कसै न कसैले लिनै पर्छ, मैले कसलाई दिने त कुनै ट्राभललाई मैले पेस्की दिने एकैचोटि जबकि ऊ म पहिले जाँदै छैन होइन, यो त कर्मचारी पनि मेरो विश्वासिलो भयो, यो चाहिँ के भने यो अनावश्यक या त नबुझेर या त पूर्वाग्रह भएर व्यक्तिको कुरा होइन, मैले त समितिलाई दिएको हो, व्यक्तिलाई दिएको तर समितिभित्र कोही व्यक्तिले त लिनु पऱ्यो नि जिम्मेवारी, कोही व्यक्तिले दिएको सरकारले पनि राखेर राष्ट्रिय कुल परिषदलाई दिएको नि त, भनेको त मलाई चेक चल्छ भने चाहिँ मलाई दिएको नि त यसकी होइन, 10 करोड रुपियाँ जुन थियो त मेरो अधिकार थियो भने त मलाई त्यसरी दिएको नि त, त्यो भनेको राष्ट्रिय कुल परिषद दिएको तर त्यो खर्च गर्ने अधिकार त मसँग थियो नि त, हो त्यस्तै त्यहाँबाट किन अर्कोतिर डाइभर्ट भयो भने जस्तो नेपालमै बुझेको धेरैले नबुझेको नेपालमै यदि भएको भए त्यो दिनु जरुरी थिएन, किनभने दिना जुन चेक गर्थ्यो होइन, म चेकबाट फेरि डाइरेक्ट पेमेन्ट गर्थेँ, तर इन्डियामा गर्नुपर्ने अवस्था थियो र फेरि कतिपय के भने अब ट्राभल एजेन्सीलाई फेरि उहाँले लिएर 3 करोड रुपियाँ कुनै खर्च राखेको होइन नि त, मैले लिएकै मलाई लाग्छ व्यक्तिगत खातामा आयो भन्ने कुरा आयो नि त, अनि अनि उसको नाममा पेसी होस् त उसले खातामा राख्नु पऱ्यो नि त, जग्गा बगेर दिने कुरा भएन 3 करोड रुपियाँ, उसलाई मैले पेस्की दिएपछि त उसले आफ्नो खातामा राख्छ राख्छ, उसको खातामा राख्नु अपराध होइन कि, उसले खर्च भोलि त्यहाँ दुरुपयोग गरेका छ त्यहाँभित्र अनियमितता गरेका छ भने त्यो चाहिँ मात्रै कमेन्टको विषय हुन्छ, अब यो चाहिँ केही नपाएपछि होइन कहीँ कतै भेटिएन, जे भेटियो यसैमा चाहिँ प्रहार गरौँ भनेर भनेको कुरा मात्रै हो, त्यो प्रहार कताबाट भयो जस्तो यहाँलाई लाग्छ,
मैले भने नि अब खेलकुदभित्र यस्तो चाहिँ छ, खेलकुद एकदम विवाद हुने ठाउँ हो होइन, अब राजनीतिक हिसाबले पनि पूर्वाघात राखिन्छ, अब कतिपयलाई चाहिँ के नै अब त्यो एउटा संस्कार छ क्या त्यस्तो, त्यो कसैलाई चाहिँ किन विरोध नगरिकन होइन त्यो नपच्ने कोल्ड वार छ भने बुझौँ त्यसो अझै पनि होइन, हाम्रो जिम्मेवार हाम्रो टिममा छैन त तल त्यस्तो हुन्छ कि। अब मैले कहिलेकाहीँ चाहिँ के अरे अब मिडिया त अत्यन्तै अब हामीप्रति राष्ट्रियप्रति चाहिँ अत्यन्तै सदाशय हुनुहुन्छ, उहाँले त बुझ्नुहुन्छ मैले त्यो कुरो म विश्वस्त छु, तर कतिपय तल त के भने अब गलत खालको कुरा पनि आउँछन् क्या। हिजो मात्रै मैले एकजना मिडियालाई सोध्दै हुन्छ तपाईँले पाँचजना मान्छे सोलोको राख्नु पऱ्यो, राख्नुभयो कि राख्नु भन्नुहुन्छ, मैले एउटा मात्रै मान्छे राखेको छैन, राख्नुभयो कि राख्नुभयो, राख्नुभयो कि राख्नुभयो, प्रमाण ल प्रमाण पेस गरौँ नि त ल प्रमाण पेस पनि राखिदिन्छु भने मैले राखेको छैन हो त्यस्तो कि। अब कहिलेकाहीँ विगतमा जुन ट्रेन्ड थियो त्यसैलाई पूर्वानुमान तपाईँमा हुनु त्यो खालको एउटा संस्कार छ कि। हाम्रो खेलकुदमा एउटा संस्कार कस्तो छ भने हुन त मैले अब खेल क्षेत्र लागेको खातिरको त्यसरी कमेन्ट गर्दा उचित हुँदैन, तर संस्कार कस्तो छ भने भर्सक आलोचना बढी गर्ने राम्रो चाहिँ कसैले कसैलाई राम्रो नभन्ने खालको छ क्या त्यस्तो संस्कार त। मैले त्यही भएर मैले यो संस्कार परिवर्तन गर्नुपर्छ भनेर खोजेको होइन, पोजिटिभ हुनु पऱ्यो, काम गर्नेबाट गल्ती हुनसक्छ, कहिले काहीँ काम गर्दै जाँदाखेरि गल्ती हुनसक्छ, गल्ती गर्ने मान्छेले नै हो, त्यो नियत बस गरेको हो कि काउ भइरहेको परिस्थिति हो कि अरूको कारणले भएको छ कि, यी सबै कुरा एनालाइसिस भएपछि बल्ल अनि त्यसपछि बाहिर कुरा ल्याउनुपर्छ, जे सुन्यो त्यो कुरा बाहिर ल्याएपछि त काम गर्ने मान्छेले निस्सार हुन्छ कि होइन। इमान्दार मान्छेले चाहिँ इमान्दार हुन नपाउने, इमान्दार मान्छेले इमान्दार हुन्छु भन्दा भन्दै त बेमानै होस् बेमानै होस् भनेर भन्थाल्यो भने पनि निराश हुन्छ, फर्स्टजना आउँछ मान्छेलाई आखिर जति गर्दा नहुने रहेछ भने जस्तो हुन्छ, यस्तो स्थिति बनाउनु हुँदैन होइन, मैले पनि अरूलाई बनाउनु हुँदैन, अरूले पनि मलाई बनाउनु हुँदैन, मैले आग्रह त्यति मात्रै हो। अब यो 3 करोड पेसकिले त उसले भोलि 3 करोड रुपियाँमा उसले खर्च चाहिँ गलत तरिकाले गरेको छ भने त्यसपछि मैले पनि कारवाही गर्नुपर्छ, अरूले पनि कुरा लेख्नुपर्छ, 3 करोड पेसकी लिँदैमा त्यो के अपराध हो, त्यो पेसकी लिनै पर्ने बाध्यता लिएको नि त त्यो त, नभए त अरूलाई पनि दिन्थेँ नि म भने कतिवटा प्रहार भएको छ भन्ने कुरा त्यस्तो हुने। अब यो सँगसँगै अर्को पनि सबै होला, अब मिडियामा के लेख्नु के लेखौँ भन्ने पनि होला, अब त्यतिले त किन लेखिन्थ्यो र होइन, अब त्यो कुरा गराउन सक्छ त। यो सँगसँगै अब अघिल्लो चरणदेखि नै सर्दै आएको एउटा रोग छ कि, यहाँ नेपालमा चाहिँ 2 ओलम्पिक कमिटी छ, यहाँलाई अवगतै छ, एउटा भनिन्छ अन्तर्राष्ट्रिय मान्यता प्राप्त, एउटा भनिन्छ सर्वोच्च अदालत मान्यता प्राप्त भनिन्छ, दुईवटाको झमेलाको बिचमा राष्ट्रिय खेलकुद परिषद आफ्नो आफ्नो अस्तित्व खोजिरहेको देखिन्छ होइन, कतै कतै जुङ्गाको लडाइँ चलिरहन्छ है तिनवटा होइन, पहिलाको यो परम्परा अहिले पनि चल्न खोजिराखेको छ, तर हामी त्यसलाई धेरै मिनिमाइज गरिसक्यौँ, यस्ता व्यतिथिहरू धेरै हटाइसक्यौँ। अब तपाईँले ठ्याक्कै गइदिएर हेर्नु अध्ययन गर्नुभयो भने होइन, अहिलेको पारदर्शिता कुरा हेर्नुहोस्, अहिले मान्छेले मान्छेलाई गर्ने व्यवहार, खेलकुदले एउटा चाहिँ हाकिमदेखि सदस्य सचिवदेखि गर्ने व्यवहार, समानताको व्यवहार हेर्नुहोस्, एउटाले अर्कोलाई गर्ने सम्मानको व्यवहार हेर्नुहोस्, अवसरका कुरा हेर्नुहोस् होइन, मूल्याङ्कनको विषय हेर्नुहोस्, आर्थिक नियमितता अनियमितताका कुरालाई चाहिँ के भने नियमित गर्ने कुरालाई हेर्नुहोस् होइन, धेरै कुरामा सुधार भइसकेको छ। झट्ट ट्रुथ पनि भन्दाखेरि खै कहाँ देखियो त भन्दा हेर्दाखेरि त ठ्याक्कै देखाइहाल्ने खालको स्लाइड जस्तो छैन, तर धेरै कुरा तपाईँले गइरहेको हेर्नु भने धेरै कुरा सुधार भएको छ, धेरै कुरा छ, म चाहिँ आशावादी छु कि, तर गर्नु धेरै छ, गर्नु धेरै छ, धेरै चुनौती छ होइन, म त 1 घन्टा पनि रेस्ट गर्दिनँ, हेर्नु म गुवाहाटीबाट आएपछि पनि 1 घन्टा भएको छैन, मैले 4-5 वटा कार्यक्रम भइसकेँ, म त त्यो ढङ्ग गतिले हामी लागेका छौँ, सुधार हुन्छ, गर्नै पर्छ क्या, कसैले कसैले नगरे त हुँदै भएन नि। तर हामीले कुरा के छ, जस्तै यो बताइदिनुहोस् न, जस्तै पदकै कुरा गर्दाखेरि हामीले 23 रजतमा चित्त बुझाउनु परेको छ, र त्यो 23 मध्येमा पनि अधिकांश उसुको कुरा गरौँ, तेक्वन्दो कुरा गरौँ, धेरै 4-6 रजत एउटैबाट आएको छ होइन, त्यसलाई हामीले गोल्डमा कन्भर्ट गर्न धेरै हामीसँग चाहिँ निकटता थियो कि, स्वर्ण पदक ल्याउन त्यहाँ केही कमजोरी भएको होइन, कमजोरी भएरै भयो नि, तर मैले भने त्यसमा चाहिँ के भने हामीले त्यो महसुस गर्नुपर्छ, हामी टेक्निकल हिसाबले हामी पठाएको छौँ, त्यो फिनिसिङ गर्ने कुरा हुन्छ नि, त्यो फिनिसिङ गर्ने कुरा हामी त्यो खेलाडीको स्वयंमा छ वा त्यहाँ प्रशिक्षण गर्न, खेलाडीभन्दा बढी चाहिँ के भने प्रशिक्षकमा छ, खेलाडी त अब के भने जस्तो ढाल्यो त्यस्तै भन्ने भन्नुहोस्, खेलाडीले सकेसम्म प्रयत्न गरेका छन्, उसले आफ्नो बलले बलबुतालाई भ्यासमा गरेका छन्, तर उनीहरूलाई जुन टेक्निक सिकाउनु पर्ने हो होइन, अब त्यो हाम्रो चाहिँ के भने कतिपय अब हाम्रो गरिबीको अभावको कारणले, अब हाम्रो चाहिँ अभावका कारणले होइन पछाडि परेको कारणले भएको छ, जस्तो तपाईँ तेक्वान्दो उदाहरण दिउँ न, त्यो हेड गार्ड लाउनुपर्छ होइन, सेन्सरवाला हेड गार्ड चाहिँ लाग्छ भन्ने कुरा चाहिँ त्यो जाउँदैसम्म थाहा थिएन, त्यहाँ त झन् अब पदकधारी दीपक विष्ट सङ्गीना वैद्य हुनुहुन्छ, उहाँलाई पनि थाहा रहेछ, मैले उहाँसँग चाहिँ कुराकानी गरेँ के भएर चाहिँ किनभने मैले पनि हेरिरहेको छु नि त, हानेको हानेछन् कि होइन, उनीहरूले प्रहार गरेको गरेछन् तर पोइन्ट आउँदैन, हानेकै रहेछन्, बडो अलमल्लमा हामी खेल्न गइरहेछौँ, त्यसो भए हेडगार्ड लाग्छ भन्ने कुरा खेलाडीलाई त्यहाँ पुग्न थाहा छैन, अब त्यो ट्राई त्यसमा उनीहरूले प्र्याक्टिस गर्नु कुनै छोड्दिनँ, यस्ता कतिपय कुराहरू छन् नि, अब कुस्तीमा त्यही भन्थ्यो हामीसँग चाहिँ कोचले सर यहाँ आएपछि त रुलै यहाँ आएपछि थाहा भयो रुल चेन्ज गर्छ भन्दै थिएँ होइन, त्यसले गर्दाखेरि यस्ता कुरामा हामी चुकेका छौँ होइन, अब त्यो हाम्रो अब भनौँ न बजेटै ढिलो आयो,
यिनीहरूदेखि हामी चुकेका छौँ नि त तयारीमा पनि चुक्या होला. मैले त घमण्ड गरेर भने होइन, मैले ठुलो जोखिम बोल्या. यदि कुनै कारणवश यो साग गेम यदि स्थगित भइदिएको भए त म त पाता फर्काएर लाने अवस्था थिएँ. किनभने मैले त 4 करोड त चौमासिक बजेट हुन्छ नि, जुन नियमित बजेट तल तल पठाउनु पर्ने जिल्लामा क्षेत्रमा, त्यो बजेटको खर्च यता यता मैले खर्च गरेर तयारी गरिरहेको थिएँ. तयारीमा चाहिँ मैले कमी हुन दिइनँ होइन. समयमा आइदिएको भए हामीले वैदेशिक पक्षमा लान सक्थ्यौँ, या वैदेशिक कोचहरू ल्याउन सक्थ्यौँ, अथवा खेल सामग्री हामीले अलिकति बढी खरिद गर्न सकिन्थ्यौँ. त्यसमा अलिकति हामी चाहिँ कम समस्या रह्यो होइन. त्यहीँबाट हामी अलिकति कमजोरी भएको छ. हामी त्यो पनि छ, खेलाडीमा पनि केही कमजोरी देखियो. खेलाडीमा पनि अनुशासन अलिकति के भने ह्रास हुँदै गएको छ. खेलाडीहरूमा जुन खालको एउटा समर्पणको भाव हुन्छ नि त्यो कम हुँदै गएको छ. तर म खेलाडीलाई यति धेरै जोस दिने पक्षमा छैन कि. म चाहिँ के भने नेतृत्वले नै जिम्मेवारी जिम्मा लिनुपर्छ, किनकि आनी बानी शैली यी भनेका चिजहरू के हुन्छ भने सबै माथिबाट आउने. त्यो त तपाईँले प्रत्यक्ष रूपमा बुझ्नु पनि भयो, देख्नु पनि भयो. म एकदम तपाईँ आफै दौडिरहनु भएको, अब के सुधार गर्नुपर्छ भन्ने कुरा म राम्रोसँग बुझेको छु. तर अब बजेटले कति अनुमति दिन्छ होइन, मभन्दा माथिल्लो निकाले मलाई कति सहयोग गर्छ होइन, अब मैले यो भित्रको समस्यालाई कति चिर्न सक्छु त्यो मेरो कुरा हो. तर मैले राम्रोसँग बुझिसकेको छु खेलकुदका. हामी यो विषयमा थप छलफल र संवाद गर्ने नै छौँ. एकैछिन छोटो कमर्सियल ब्रेक लिउँ, त्यसपछि थप कुराकानी गरौँला. 10 मिनट कार्यक्रममा पालो भएको छ छोटो विश्रामको.